पूर्व राजा ज्ञानेन्द्र शाहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। प्रधानमन्त्री पत्नी दाहालको निधनमा पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्ना तर्फबाट पशुपति भक्त महर्जनलाई प्रतिनिधिका रूपमा कोटेश्वरस्थित माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडा पठाएर श्रद्धाञ्जली व्यक्त गरेका हुन्। प्रधानमन्त्री पत्नी सीता दाहालको निधनको खबरले आफू असाध्यै दुखित भएको पूर्व राजा ज्ञानेन्द्र शाहले प्रतिनिधि मार्फत उल्लेख गरेका छन्। शोकको यो घडीमा धैर्य धारण गर्ने शक्ति पशुपतिनाथले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उहाँको परिवारमा प्रदान गरून् भनी प्रार्थना गर्दछु। पूर्व राजा ज्ञानेन्द्र शाहले संवाद सचिव मार्फत पठाएको समवेदना सन्देशमा भनिएको छ। सीता दाहालको वैकुण्ठवासको कामना गर्दै पूर्व राजा शाहले पत्नी वियोगको पीडामा रहेका प्रधानमन्त्री दाहाल र छोरीहरू रेणु दाहाल तथा गङ्गा दाहाललाई सम्हालिन आग्रह गरेका छन्। यसअघि बुधबार दिउँसो सीता दाहालको पार्थिव शरीरमा श्रद्धाञ्जली दिन विभिन्न दलका नेता कार्यकर्तादेखि कूटनीतिक नियोगका प्रमुख र सर्वसाधारणहरूको पेरिस डाँडामा बाक्लो उपस्थिति रहेको थियो। आदरणीय जनसमुदायहरू, अब म आदरणीय सल्लाहकार कमरेड सीता दाहालको पार्थिव शरीरमा सर्वप्रथम त पार्टीका आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट र श्रद्धाञ्जलीका साथै झन्डा ओढाएर चाहिँ पार्थिव शरीरमा पार्टीको झन्डा ओढाइदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यस्तै गरी अब शोकसन्त परिवारजनमा शोकसन्त परिवारजनमा अब पार्थिव शरीरप्रति माल्यार्पण गर्नका लागि परिवारजनका सबै सदस्यहरूमा म हार्दिक आग्रह गर्न चाहन्छु। यसपछि पार्टी नारायण राजी श्रेष्ठलाई पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्न आग्रह गर्न चाहन्छु। एवं प्रकारले अब म पूर्व प्रधानमन्त्रीज्यूहरू परिवारका सदस्यहरू सक्नुहोस् है अगाडि चाहिँ। पूर्व प्रधानमन्त्रीज्यूहरूलाई, पूर्व प्रधानमन्त्रीज्यूहरू, पूर्व सभामुखज्यूहरूलाई म हार्दिक आग्रह गर्न गइरहेको छु।
पूर्व प्रधानमन्त्री ज्यूहरुले पार्टी स्वरूपमाथि माल्यार्पण गर्दै हुनुहुन्छ कमरेड जगन्नाथ खनालजी पूर्व प्रधानमन्त्री ज्यू पूर्व प्रधानमन्त्री ज्यू आफ्नो कार्यकाल ज्यू र माननीय मन्त्री ज्यूहरु पनि हालमा हुनुहुन्छ अब विदेशी कूटनीति निकायका प्रतिनिधि ज्यूहरुको पनि माल्यार्पणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु त्यतिखेर आउँदै हुनुहुन्छ चिनिया राजदूत सम्मान चिनिया महामहिम राजदूतले माल्यार्पण गर्नुभएको छ माननीय मन्त्री ज्यूहरु पनि लाइनमा लाग्नु हुनेछ लाइनमा अरु साथीहरु पछाडी रहनु हुनेछ सर्वप्रथम त माननीय मन्त्री ज्यूहरु राजनीतिक दलका नेता ज्यूहरु र माननीय सांसद ज्यूहरु अगाडि आउनु हुनेछ र चाहिँ अरु साथीहरु पछाडी चाहिँ लाइनमा लागेर चाहिँ आइदिनका लागि पालो पालो नाममा लागेर आइदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु पार्थिव शरीरमा माल्यार्पण गरिसक्नुभएका आदरणीय मित्रजीहरूले पार्टीको शोक प्रस्तावमा उहाँको शोक प्रस्तावमा हस्ताक्षरको व्यवस्था पनि छ गेटमा चाहिँ शोक प्रस्तावमा हस्ताक्षरको व्यवस्था पनि छ त्यो पनि गरिदिनु भनेर भन्छु पालो लगाइदिनु होला पालो भिडभाड नगरिदिनुहोस् आदरणीय नेताज्यूहरू कार्यक्रमअनुसार माल्यार्पणमा लाममा लागिरहनु भएको छ सबैलाई लाममा लगाउने व्यवस्था गरिदिनु हुनुहुन्छ स्वयंसेवी साथीहरूले माननीय मन्त्रीज्यूहरू पार्टीका आदरणीय नेताज्यूहरू र माननीय सांसदज्यूहरू उहाँहरूलाई पहिलो लटमा माल्यार्पण गराउनका लागि पालो लगाइदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु